काठीमा काटी दरबार साइनोमा मिचे घरबार काठीमा काटी दरबार साइनोमा मिचे घरबार। रायसपाल दाइले बिहा किन गर्नु भएन त्यो चाहिँ अब दाइलाई थाहा होला हैन। जब घरबाट त्यो एउटा एज पार हुँदो रहेछ तपाईको हैन, एउटा उमेर पनि त्यसपछि 25-26 क्रस भइसकेपछि अनि राम्री केटीहरू मनपर्ने स्वाभाविक हिसाबले सबलाई मनपर्छ। 10 वर्ष पछाडि हुनुपर्ने आन्दोलन 10 वर्ष अगाडि भयो भनेर हामी इतिहास पढेका छौँ। स्वाभाविक हिसाबले कला साहित्यको भूमिका छ। आज गइन्नौ डाँडा पारी आज गइन्नौ डाँडा पारी मलाई माया मारे आज गइन्नौ डाँडा पारी मलाई माया मारे। दर्शक महानुभावहरु नमस्कार। देशपोस्ट टिभी र आदिम आवाज अनलाइन टिभीमा एकसाथ यहाँलाई हार्दिक स्वागत छ। आज हामी उदयपुरका एकजना स्रष्टा, विशेष गरेर लामो समय मिडियाको क्षेत्रमा काम गर्नुभएका, पछिल्लो समय गीत सङ्गीत साङ्गीतिक फाँटमा रमाइरहनुभएका त्यस्ता युवा स्रष्टासँग आज हामी कुराकानी गर्न लागिरहेको छौँ। खास गरेर मुलुकलाई परिवर्तन गर्नको निमित्त गीत सङ्गीत साहित्य साधनाले पनि एक खालको चाहिँ अग्रगामी छलाङ मार्ने गर्दछ। त्यसै सन्दर्भमा गीत सङ्गीतले मुलुक परिवर्तन गर्न सकिन्छ भन्ने थुप्रै साङ्गीतिक क्षेत्रमा लागेका चाहिँ स्रष्टाहरूको भनाइ छ। यसै सन्दर्भमा हामी आजको बसाइमा हामी गीत पनि सुन्छौँ र खास गरेर यो गीत सङ्गीतकै क्षेत्रले मुलुकलाई परिवर्तन गर्नको निमित्त पुर्याएको भूमिकाको विषयमा हामी कुराकानी गर्छौँ। आजको हाम्रा पाहुना हुनुहुन्छ उदयपुर जिल्ला लिम्चिङबुङ गाउँपालिका वडा नम्बर 1 बाँसबोटेमा जन्मनुभएका टम्पसेर राईसँग हामी कुराकानी गर्छौँ। टम्पसेर सर, यहाँलाई हाम्रो यो मिडियामा हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। यहाँ उदयपुरको लिम्चुङबुङ गाउँपालिका तत्कालीन बाँसबोटेमा जन्मनुभयो। पछिल्लो समय यहाँले चाहिँ एउटा रेडियो उदयपुर हुँदै अमृत एफएममा लामो समय मिडियाको क्षेत्रमा काम गर्नुभयो अनि एक्कासी यता गीत सङ्गीतको फाँटमा फेरि प्रवेश गर्नुभयो। अलिकति यहाँको पृष्ठभूमि बताइदिनुहोस् न, कसरी यो यस्तो भयो? अब खास यस्तो हो, नर्मली अब म्युजिक र मिडिया चाहिँ सँगसँगै जोडिने भएको हिसाबले पनि एउटा सँगै जाने एउटा यसको चाहिँ बाटो एउटै हुँदो रहेछ। लामो समयसम्म मिडियामा काम गर्दाखेरि मिडियामा चाहिँ कलाकारको गीतहरू सुन्ने होइन, उहाँहरूको इन्टरभ्यू लिने, त्यो त्यसरी गर्दा गर्दै मलाई पनि गीत गाउने बानी बसेछ। नर्मली म मिडियामा काम गर्दा नि पोलिटिकल बहस चलाउँथेँ, गीत सङ्गीतको पनि कम मात्रै चलाउँथेँ। अनि त्यो पोलिटिकल बहस चलाउँदै त्यो कलाकारहरूसँग पनि त्यो कुनै यस्तो मोड हुन्थ्यो कि इन्टरभ्यूहरू लिनुपर्ने अनि उहाँहरूसँग चिन्जान भयो। सँगसँगै म स्टेज सोहरू चलाउँथेँ। खास गरी चाहिँ स्टेज सोहरू गर्दा गर्दै कलाकारहरूसँग भेटघाट भयो। उहाँहरूसँग भेटघाट हुँदाहुँदै मलाई पनि गाउनुपर्छ भन्ने लाग्यो। र दोस्रो कुरा चाहिँ पछिल्लो समय मफसलमा हामी त काम गरेको हो नि त रेडियोमा। त मफसलमा चाहिँ रेडियोमा चाहिँ लिसनरहरू अलिकति घट्ने क्रम थियो होइन, युट्युबमा बढी जस्तो मान्छेको चासो थियो र त्यो भएको हिसाबले पनि अब चाहिँ मान्छेहरू चाहिँ डिजिटल चाहिँ मिडियामा गइरहेको बेलामा चाहिँ अब यसमा मात्रै झुन्डिराख्यो भने अलिकति आफूलाई पनि बाहिर चिनाउन गाह्रो होला भन्ने भएको हिसाबले चाहिँ म म्युजिकतिर ढकेलिएँ। यहाँ म्युजिकमा ढल्किनु भयो। खास गरेर गीत सङ्गीतलाई यहाँले कसरी बुझ्नुहुन्छ? गीत सङ्गीत के हो तपाईँको बुझाइमा? हुन त गीत सङ्गीतको यही हो भन्ने परिभाषा त छैन होइन, धेरै मान्छेले भावनात्मक रूपमा यसको परिभाषा गरेका छन् होइन। तर पनि गीत सङ्गीत यस्तो चिज हो, मैले पनि त्यही अरूले गरेकै भावनात्मक परिचयलाई नि पछ्याउँदाखेरि चाहिँ एउटा आनन्द हो होइन, मनको चाहिँ पीडाहरू चाहिँ पोख्ने ठाउँ हो होइन, जीवनलाई चाहिँ मजाले चाहिँ श्रोता दर्शक बिचमा पोख्ने एउटा चौतारी हो, एउटा विश्राम गर्ने ठाउँ हो। यहाँले कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ अथवा चाहिँ लेखन पनि हो कि गीत मात्रै गाउनुहुन्छ के छ? अलिकति म सबै नै हो। खास गरी म लेखन पहिलो चिज चाहिँ मेरो गीत लेख्नु हो होइन। अनि गीत लेखिसकेपछि सङ्गीत पनि मलाई आफूलाई चासो लाग्यो। जस्तो आफू लेखेको गीतमा चाहिँ आफूले सङ्गीत भर्दा चाहिँ अझै मजा हुन्छ कि जस्तो लाग्न थाल्यो होइन। त्यसपछि मैले चाहिँ सुरुमा गीत लेखेँ। मैले फर्स्ट गीत लेखेको थिएँ सुख दुःख बराबरी, आदरणीय रायसपाल दाइले गाउनु भएको छ गीत होइन, उहाँले गाउनुभयो। त्यस पछाडि मैले अर्को गीत लेखेर सङ्गीत भरेँ, बाबाले रोजेको ब्रिटिसको लाउरे भन्ने गीत छ, त्यो चाहिँ दिपक लिम्बू दाइले गाउनु भएको छ। त्यो गीत चाहिँ तपाईँले हेर्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ पछिल्लो समय चाहिँ लेखन सँगै सङ्गीत पनि गर्न थालेँ।
त्यसपछि चाहिँ गाउन थालेँ मैले। हजुर, कस्तो कस्तो किसिमको गीतहरू गाउनुहुन्छ यहाँले? गीत त मैले सबै खाले गाएको छु होइन, रक पप बाहेक होइन, नेपाली लोकगीत, नेपाली फिल्मी गीत, आधुनिक गीतहरू अनि सबै खाले गाएको छु र पप सङ पनि गाएको छु, तर रक सङ चाहिँ गाउँदिनँ म। अनि लोकगीत पनि गाउनुहुन्छ यहाँले? गाएको छु लोकगीतहरू पनि। विशेष गरेर पूर्वतिर धेरै जसो पूर्वेली गीतहरूको चाहिँ एक खालको बाहुल्यतै भनौँ त्यो छ, उदयपुर खोटाङी क्षेत्रहरू जस्तो चाहिँ यहाँले गाउनु भएको एउटा गीत हैन, कुनै त्यस्तो खालको गीत हुन्छ नि हाम्रो दर्शकहरूलाई, हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् न। जुन मैले लोकगीत हो, टोटल्ली पूर्वेली लोकगीत हो, यो गीत मैले मेलिना राईसँग गाएको थिएँ। मेरो यो सेकेन्ड सङ हो अनि शब्द सङ्गीत मेरो आफै रहेको थियो। सो काठेमा काटी दरबार साइनो मिची घरबार भन्ने गीत छ। सो एक लाइन सुनाउन चाहन्छु। काठेमा काटी दरबार साइनोमा मिचे घरबार, काठेमा काटी दरबार साइनोमा मिचे घरबार, तिमीलाई लान्छु म कान्छे पिरचिन्ता केही नगर, मनको कुरा मनैमा राखेर ढल्केर जान्छ त्यो बैसा, के गर्छौ कान्छे साँचेर, ढल्केर जान्छ त्यो बैसा, के गर्छौ कान्छे साँचेर। थ्याङ्क यू। कस्तो राम्रो गीत वास्तवमा। थ्याङ्क यू। चाहिँ यो बैंसो साँचेर चाहिँ काम नहुने रहेछ है, लाग्न थालेछ अहिले। हजुर, भनेको यहाँ विवाहित हो कि अविवाहित हो, अलिकति प्रसङ्ग जोडौँ न। मेरो बिहा भएको छैन। भनेको बैंसो चाहिँ साँचिराख्नै भएको रहेछ है? साँचिराखेकै भनौँ न। फेरि यो बिहा भन्ने कुरा चाहिँ चाहेर नहुने कुरा रहेछ क्या। बिहा गर्ने एकदम चाहना हुँदा हुँदै पनि भइरहेको छैन बिहा। जस्तो यो चाहिँ खास गरेर यो समस्या चाहिँ यो गीत सङ्गीतमा लाग्नेहरूको लागि चाहिँ अलि ठुलै चुनौतीको रूपमा चाहिँ आइरहेको छ पछिल्लो समयमा। होइन, गीत सङ्गीतमा लागेका मात्रै होइनन्, गीत सङ्गीतमा लागेकालाई चाहिँ मिडियामा आउने भएकोले सजिलै थाहा हुन्छ। धेरै साथीहरू बुढाकन्या हुनुहुन्छ, धेरै ठाउँ हुनुहुन्छ क्या, धेरै क्षेत्रमा बुढाकन्याको चाहिँ कम छैन, तर हामीलाई चाहिँ मिडियामा देखिहाल्ने भएकोले चाहिँ मान्छेले थाहा पाउने हो। तर यो बैसा साँच्नेहरू, बुढाकन्या बस्नेको कमी सबै क्षेत्रमा चाहिँ हजुर। मैले अलिकति जोड्न खोजेको राइज किङ राजेश पायल राई, उहाँलाई अधिकांश मिडियाकर्मीहरूको क्वेसन भनेकै बिहेको विषयमा हुन्छ। अब तपाईँको गीत फेरि ठ्याक्कै त्यहीँ जोडियो कि यो बैंसो साँच्ने कुरा रह्यो। त्यो भने बैंसो यहाँले पनि साँचिरहनु भएको छ, यहाँले पनि बिहे गर्नुभएको छैन, खास के कुराले रोक्दो रहेछ कि तपाईँको विचारमा चाहिँ बिहे भन्ने चिजलाई रोक्ने चाहिँ त्यस्तो के रहेछ? अब राजेशपाल दाइले बिहा किन गर्नु भएन त्यो चाहिँ अब दाइलाई थाहा होला होइन। तर मेरो सवालमा कुराकानी गर्ने भने बिहा कस्तो रहेछ भने क्या लोकमणिजी, चाहिँ एउटा समय हुँदो रहेछ क्या बिहा गर्ने, असाध्यै बिहा गर्न मन लाग्ने समय क्या। त्यो समय पार गरिसकेपछि मान्छेलाई विवाह गर्न मन नलाग्दो रहेछ क्या। जतिखेर चाहिँ हामीहरू आफै चाहिँ पैसा नकमाएको बेलामा, आर्थिक अवस्था आफ्नो कमजोर हुँदाखेरि, चाहिँ घरको समस्या थाहा नहुँदाखेरि, बाउले फटाफट पैसा दिएको बेलामा कलेज पढ्दाखेरि बाउले पठाएको पैसा हेरेर चाहिँ बिहा गर्न मन लाग्ने क्या। जिन्दगी चल्छ जस्तो लाग्दो रहेछ। जब घरबाट त्यो एउटा एज पार हुँदो रहेछ तपाईँको होइन, एउटा उमेर पनि त्यसपछि 25-26 क्रस भइसकेपछि आफै कमाउनु पर्ने बाध्यताहरू होइन, अनि राम्री केटीहरू मनपर्ने स्वाभाविक हिसाबले सबलाई मनपर्छ। उहाँहरूलाई चाहिँ होइन पैसा चाहिन्छ है, पैसा पैसा होइन गाडी पनि चाहिन्छ भनेपछि पैसा पनि चाहियो, गाडी पनि चाहियो, अनि घर पनि कतिलाई चाहिन्छ भन्ने भइसकेपछि चाहिँ दिमाग त्यता जाँदो रहेछ क्या। त्यो कलाकारहरूलाई चाहिँ खालको आरोप पनि छ कि खास गरेर जस्तो अलिकति बाहिर स्टेजहरूमा जाने त्यो भएको कारणले गर्दा बाहिर फेरि घुमफिरमै चाहिँ अलिअलि मनोरञ्जनमा बढी भुल्ने भएको हुनाले अब बिहे भन्दा पनि मनोरञ्जन नै अलि बढी हुने भएको हुनाले चाहिँ त्यतातिर भुल्छ नि त, उहाँले बिहे गर्न बिर्सिन्छन् भन्ने आरोप छ नि। त्यही तपाईँले भनेको चाहिँ त्यो के अरे त्यत्तिकै दुध खान पाइन्छ नि भैँसी किन पाल्ने भनेर भन्न खोज्नु भएको तपाईँले होइन। त्यो केहीमा चाहिँ सत्य पनि हो। अब कस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ तपाईँको जस्तो एउटा राम्रो वस्तु देखिन्छ त्यो मनपर्छ, अर्को राम्रो देख्यो भने त्यो कम मनपर्छ, त्यो मनपर्छ क्या। त्यसो भएछ पनि कति साथीहरू चाहिँ छान्दा पनि बुढाकन्या बस्नु भएको छ, त्यो चाहिँ सत्य हो। फेरि भनेको तपाईँ त्यसमा पर्नुहुन्न? अब त्यसमा म पनि पर्न सकौँला। हजुर, मैले चाहिँ म त्यहाँबाट छुट्छु त भन्दिनँ, अलिअलि नसक्ला। हुन्छ, हामी फेरि पनि विषयवस्तुतिरै फर्क्यौँ। खास गरेर नेपालमा भएका थुप्रै आन्दोलनहरू, परिवर्तनका लागि भएका आन्दोलनहरूमा गीत सङ्गीत साहित्य को चाहिँ एउटा छुट्टै महत्त्व छ। छुट्टै त्यस्ता खालका चाहिँ आन्दोलन जो चाहिँ राल्पा रायनको आन्दोलनदेखि लिएर थुप्रै आन्दोलनहरू भनौँ न गीत सङ्गीतको क्षेत्रबाट चाहिँ गरिएका आन्दोलनहरूले मुलुक परिवर्तन गर्नको निमित्त महत्त्वपूर्ण चाहिँ एउटा आयामको रूपमा लिन सकिन्छ। यहाँको विचारमा खास गरेर मुलुकलाई परिवर्तन गर्न, अग्रगामी एउटा चाहिँ परिवर्तन ल्याउनको निमित्त गीत सङ्गीतको भूमिका के हुन्छ? होइन, त्यो त प्रत्यक्ष छ नि। हिजो माओवादी जनयुद्धको लागि पनि त्यो युद्ध सफल पार्न धेरै ठाउँ त म्युजिकले साथ दिएको इतिहास हामीले देखेर आएको नि त होइन। तपाईँले अघि भन्नुभयो जस्तो चाहिँ नि थुप्रै पुस्ता, जस्तो तपाईँलाई चाहिँ पुराना गीतहरू हामीले सुन्छौँ, जस्तो चाहिँ घर घरबाट उठ
हैन चाहिँ बस्ती बस्दा उठा गीतहरू यी गीतहरूले पनि मुलुक परिवर्तनलाई ठुलो सहयोग गरेको छ जतिसुकै परिवर्तन होस् संसारका कुनै पनि युद्ध अथवा त्यो युद्धलाई चाहिँ समाधान गर्न होस् युद्धलाई विराम गर्न होस् या त युद्धलाई अगाडि बढाउनु होस् चाहे कुनै पनि आन्दोलनलाई चाहिँ सेफ ल्यान्डिङ गर्नुहोस् अथवा कुनै पनि आन्दोलनलाई चाहिँ अगाडि बढाउन कला साहित्यको महत्त्वपूर्ण भूमिका छ नि हैन हामीले म्याक्सिम गोर्कीको नाम सुनेका छौँ म्याक्सिम गोर्कीको एउटा साहित्यले चाहिँ 10 वर्ष पछाडि हुनुपर्ने आन्दोलन 10 वर्ष अगाडि भयो भनेर हामी इतिहास पढेका छौँ स्वाभाविक हिसाबले कला साहित्यको भूमिका छ हैन तर त्यसो भन्दैमा अब कलाकारहरू नै अब पुरै चाहिँ आन्दोलन गरे अथवा उनीहरुकै गीत संगीतले मात्रै आन्दोलन गरे भन्ने चाहिँ होइन तर कलाको यति ठुलो शक्ति हुँदो रहेछ तपाईँ पनि कहिलेकाहीँ जतिसुकै तपाईँ पत्रकारिता पेसामा हुनुहुन्छ हामी पनि त्यो पेसाबाट आयौँ हामीलाई पनि त गीत सङ्गीत त मनपर्छ नि त सबैलाई गीत सङ्गीत मनपर्ने भएको हिसाबले कुन खालको गीत सङ्गीतले चाहिँ आन्दोलनलाई सहयोग गर्ने कुन खालको गीतले चाहिँ राजनीतिक चाहिँ सक्रियता बढाउने भन्ने त्यसको चाहिँ क्याटेगोराइज छ हैन तर गीत सङ्गीतको एउटै ठाउँबाट हेर्ने हो भने त्यसको त ठुलो भूमिका छ नि हामी देखेर आएको हिजो गाउँ गाउँमा माओवादीले जनता बटुल्न पनि त कलाकार नचाएर गीत सुनाएरै आएको हामीले अरुण तर नाना तमर तर गीतहरू सुन्यौँ हैन कसले भन्छ चाहिँ क्रान्ति जस्ता गीतहरू धेरै गीतहरू हामीले सुनेका छौँ त्यो भएको हिसाबले पनि अब गीत सङ्गीतको भूमिका छैन भन्न मिल्दैन गीत सङ्गीतको भूमिका छ परिवर्तन लागि छ च्याम्पियनको चाहिँ जुन नेपाल टेलिभिजनबाट सो भइरहेको छ नि यो एकदमै विवादको कुराहरू आइरहेको छ अनि जस्तो यसको कारणले गर्दाखेरि चाहिँ एउटा सिर्जना मर्छ स्रष्टामाथि चाहिँ एक खालको अपमान भइरहेको छ भन्ने विभिन्न विवादहरू चाहिँ अहिले सिर्जना भइरहेको छ यहाँले यो कुरालाई कसरी हेर्नु भएको छ यस्तो हो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि के तपाईँको त्यो म जुन ठाउँमा छु भन्ने ठाउँ बिर्सिँदाखेरि समस्या हुने हो नि त हैन जस्तो जो मान्छेहरू अहिले चाहिँ लोक दोहोरी च्याम्पियनमा जज हुनुहुन्छ उहाँहरू पुरानो शैलीको हुनुहुन्छ उहाँहरूले पुरानो खालको कुरा खोजिरहनु भएको छ क्या हैन त्यो भएको हिसाबले उहाँहरूले कहिले कपाल मिल्न भन्नुभएको छ कहिले लुगा मिल्न भन्नुभएको छ हैन तर उहाँहरू पनि जुन डेस्कमा बस्नु भएको छ उहाँहरू पनि नेपाली प्रसङ्गमा त पक्कै हुनुहुँदैन हैन त्यो भएको हिसाबले पनि कहिलेकाहीँ चाहिँ म कुन ठाउँमा छु भन्ने थाहा नपाउनु अथवा कहिलेकाहीँ चाहिँ समस्या के छ भने यो प्रतिस्पर्धा गराउने मान्छेले निर्णायक को राख्ने भन्ने थाहा नपाउने क्या आफ्ना मान्छे तान्दिने मानौँ तपाईँ मेरो मान्छे हुनुहुन्छ तपाईँसँग नलेज होस् नहोस् त्यो क्षेत्रमा काम गर्नुभएको छ भने म तपाईँलाई तान्दिने भन्ने अलिकति अब त्यो चाहिँ एउटा खालको चाहिँ घमण्ड देखिएको छ त्यो जजहरूमा कतै उहाँहरूले नेपाली लोकगीत क्षेत्रलाई मजाले नबुझ्नु भएको हो कि अथवा अहिलेको समयलाई नबुझ्नु भएको कि भन्ने लाग्छ मलाई चाहिँ त्यो पुरानो सोच बढी उहाँहरूमा झल्केको हो मैले प्रसङ्ग कहाँनिर जोड्न खोजेको भने खास गरेर जो मफसलका चाहिँ स्रष्टाहरूको पहिचानको कुरा अथवा चाहिँ ती स्रष्टाहरूलाई चाहिँ सस्टेनेबिलिटीको कुरा हैन अथवा चाहिँ जो चाहिँ स्रष्टा हुँ भन्ने चाहिँ हुनुहुन्छ नि उहाँहरू नै त्यहाँ गएर चाहिँ अर्काको देखासिकेमा चाहिँ म जान्छु भन्ने त्यस पछाडि मूलधारमा चाहिँ टिक्न नसक्ने अनि फर्केर आउने त्यो समस्या चाहिँ अहिलेको गीत सङ्गीतको क्षेत्रमा अलिक बढी जसो देख्न सकिन्छ त्यो एकदमै पछिल्लो समयमा त्यो बढिरहेको छ अब त्यसलाई खास गरेर चाहिँ के अरे मैले यहाँसँग जोड्न खोजेको कुरा के हो भने जस्तो चाहिँ एउटा सानो चाहिँ एउटा एक्जाम्पल मात्रै लोकदोहोरी च्याम्पियनमा जर्जहरूले गरेको भूमिकाको विषयमा बढी विवादहरू आइरहेको छ मैले जोड्न खोजेको कुरा के हो भने उहाँहरूले त्यो खालको चाहिँ भूमिका निर्वाह गरिरहँदाखेरि स्रष्टाहरूको चाहिँ एक खालको चाहिँ सम्मानमा चाहिँ आँच आउने हैन मानसिकता चाहिँ गिर्ने त्यो खालको समस्याहरू पनि त देखियो नि त्यो त उहाँमा सिधै गलत छ त्यो त हामीले उहाँहरूलाई गलत हो भन्न सक्नुपर्छ हैन किनभने त्यो उहाँहरूले निर्णय उहाँहरूले चाहिँ गीतको निर्णय गर्न लाग्यो नि त लुगा कसले के लाग्छ कपाल कसको के छ त्यो खोज्नु चाहिँ त्यो उहाँहरूको गलत हो क्या रङ हो क्या त्यो मैले भने तपाईँलाई कहिलेकाहीँ आयोजकले पनि निर्णायकहरू छान्नमा चाहिँ अलिकति चुक्नु भएको है भन्ने लाग्छ जो अहिले चाहिँ दोहोरी च्याम्पियनको जज हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो चाहिँ जुन छ नि उहाँले गर्नुभएको काम त्यो एकदम गलत छ सिधै गलत छ त्यो हामीले भन्न सकिहाल्छौँ त्यो त कुरा हो नि अब फेरि तपाईँतिरै फर्क्यौँ कतिवटा गीत गाउनु भयो अहिलेसम्म मैले रेकर्डेड गीत त मैले 150 150 भन्दा बढी गाइसकेको छ 150 भन्दा बढी गएको छ लेखनको कुरा गर्नुहुन्छ नि जोडिहाल्यो मैले 300 भन्दा बढी गरेको छु सङ्गीत पनि त्यही 150 200 सम्म गरे तपाईँ आफै बजाउनुहुन्छ बजाउनु त बजाउँदिनँ म गिटार बजाउँछु गिटार बजाउनुहुन्छ है बाँसुरी बजाउँथेँ पहिला सिकेको थिएँ मैले क्लास गरेको थिएँ मैले 64 सालतिर सायद 150 भन्दा बढी गीत गाइसक्नु भयो सबैभन्दा धेरै गीत चाहिँ कस्तो खालको गीतहरू गाउनुहुन्छ फिल्मी गीतहरू गाएको छ फिल्मी गीतहरू गाउनुहुन्छ है एउटा फिल्मी गीत एकपटक हाम्रो दर्शकहरूको लागि मैले मेरो एकदमै धेरै श्रोताहरूले मन पराउनु भएको एउटा गीत छ म तिमीलाई माया गर्छु भन्नै पर्दैन हजुरको आँखाले बोल्छ यो गीत पनि मेलिना राई नै हुनुहुन्छ फिमेलमा यो सुन्न चाहन्छु यहाँलाई मेलिना राई त नछोड्नु हुने रहेछ नि त्यहाँले होइन एउटा उमेर मिल्ने भएको हिसाबले पनि सर्कल मिल्ने भएको हिसाबले पनि सहज भएको हिसाबले पनि अर्को कुरा चाहिँ म एकदमै राम्रो गाउने भएको हिसाबले पनि यो गीत सुन्न चाहन्छु म तिमीलाई माया गर्छु भन्नै पर्दैन
हजुरको आँखाले बोल्छ म तिमीलाई साथ दिन्छु भन्नै पर्दैन हजुरको अङ्गालोमै थाहा हुन्छ म त सँगै जिउने हो म त सँगै मर्ने हो म त सँगै जिउने हो म त सँगै मर्ने हो। थ्याङ्क यू। धन्यवाद। कस्तो राम्रो गीत गाउनुभयो। वास्तवमा सँगै जिउने सँगै मर्ने त्यस पछाडि चाहिँ बैंसो साँच्ने कुराहरू वास्तवमा एकदमै राम्रो कुराहरू अथवा त्यो यो शब्दहरूको चाहिँ नि होइन संयोजन गर्नुभएको छ। खुसी लाग्यो। यहाँको चाहिँ यो यात्रा अब कहाँसम्म पुग्छ कसरी टुङ्गिन्छ अथवा चाहिँ भनौँ न हुन्छ नि त हिजोको दिनमा यहाँ चाहिँ मिडियाको क्षेत्रबाट गीत सङ्गीतको क्षेत्रमा आउनुभयो अब यस पछाडि कतातिर जानुहुन्छ? अब यही हो भन्ने चाहिँ छैन होइन। नर्मली म कस्तो छ भने म म्युजिकमा छु तर पनि म म्युजिक सँगसँगै मिडियामा पनि जोडिरहने भएको हिसाबले चाहिँ म्युजिक रहन्छ म रहेसम्म होइन। तर अब म्युजिकमै कन्टिन्यू गइन्छ भन्ने अब ग्यारेन्टी नहुन सक्ला कतै बाटो बदलिएला होइन। तर पनि म्युजिक चाहिँ मसँगै हुन्छ। एउटा ठुलो समस्या छ गीत सङ्गीतको क्षेत्रमा लाग्नेहरूको लागि बजारको कुरा। हिजोको दिनमा क्यासेट बनाइन्थ्यो अलिकति चाहिँ विज्ञान प्रविधि फड्को मार्यो। पछिल्लो समय गीत सङ्गीत चाहिँ जो उत्पादन भइसके पछाडि त्यसलाई बजारमा लाने चिज चाहिँ युट्युब बनेको छ। युट्युब नै एउटा दिगो चाहिँ आम्दानीको माध्यम हो भन्ने छ। तर फेरि धेरै जसो जो स्रष्टाहरूको चाहिँ गीत सङ्गीत युट्युबमा पनि निश्चित चाहिँ तपाईँको चाहिँ होइन भ्युज र चाहिँ होइन सब्सक्राइबको आधारमा चाहिँ हुने भन्ने भएको भएर अब त्यो इन्कम दिगो नभइसके पछाडि फेरि बिचबाटै फर्किनु पर्ने बाध्यताहरू पनि छन् कि जस्तो अघि हजुरले भन्नुभएको कतिपय चाहिँ बिना तयारी होइन चाहिँ त्यस पछाडि चाहिँ आधारभूत कुराहरू नसिकिकन आउनेको एउटा सङ्ख्या छ होइन अरूको देखेर आउने सङ्ख्या छ। तर वास्तवमा चाहिँ तपाईँको व्यावसायिक हिसाबले नै गीत सङ्गीतमा लाग्नेहरूको लागि पनि यो ठुलो चुनौती छ। यो चुनौती फेस गर्नको लागि तपाईँको विचारमा के गर्नु? होइन यस्तो छ अब अहिले युट्युब पनि राम्रो एउटा इन्कमको पाटो हो। अर्को कुरा चाहिँ पहिलाको दाँजोमा अहिले धेरैवटा कार्यक्रम हुन्छ क्या जुन ठाउँमा मेला महोत्सव हुन्छ होइन त्यो पनि त आफ्नो के अरे चाहिँ तपाईँको पावर होइन आफ्नो त त्यस्तै कुरा त लाग्ने होला नि। यस्तो सर यहाँ चाहिँ राम्रा कलाकारलाई चाहिँ बढी मान्छेले हेर्छ किन भन्दा नि जस्तो तपाईँले आयोजना गर्नुहुन्छ तपाईँको म आफ्नो म गएँ अरे तपाईँको टिकट बिक्री तपाईँको घरमा चुला बल्दैन नि त सर त्यस्तो होइन। राम्रो ठाउँमा छ होइन जस्तो अहिले जति मेला महोत्सव छ कन्सर्टहरू छ राम्रा कलाकार भ्याइ नभ्याइ छ। जो कलाकारहरू छैन उहाँहरूलाई समस्या छ क्या। भनेको यो क्षेत्रमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? मलाई खुसी नै लाग्छ आफ्नो काम। यस्तो हो तपाईँ कत्रो सपना देख्नुहुन्छ भन्नेमा भर पर्छ क्या। म एकदम सानो सपना देख्छु जुन सपना म पुरा गर्न सक्छु क्या। म चाहिँ सबैलाई भन्छु क्या सपना देख्नुहोस् क्या तर जुन सपना पुरा गर्न सकिन्न त्यो सपना देखेर आफूलाई कमजोर नबनाउनुहोस्। जति सपना पुरा हुन्छ त्यो पुरा गर्नुहोस्। एकदमै राम्रो कुरा हो। तर मैले सुनेको जानेको कुरा होइन बुझेको कुरा चाहिँ के हो भने अस्ति भर्खरै पनि चाहिँ एउटा मतलब चाहिँ कलाकारहरूको एउटा कार्यक्रम थियो। विशेष गरेर कलाकारितामा राजनीति हुन्छ राजनीतिकरण हुन्छ। राजनीतिकरण भइसके पछाडि चाहिँ वास्तविक कलाकारको चाहिँ सम्मान हुँदैन। सम्मान नभइसके पछाडि चाहिँ ऊ चाहिँ छायामा पर्छ भन्ने कुरा आइरहेको छ र यो रियालिटी पनि हो। हामीले देख्दा त्यस्तै देखिन्छ। तपाईँको विचारमा के लाग्छ? राजनीति त कहाँ छैन र होइन। राजनीति गलत उपयोग राजनीति हामीले छिराएको त्योभित्र होइन। राजनीति हामीले छिराएको कलाकारले पनि छिराएको। राजनीति पत्रकारमा छिर्यो। अहिले चाहिँ पत्रकार कसैलाई सोध्यो भने कोही चाहिँ युनियनका छन् कोही चौतारीका छन् होइन कोही चाहिँ केन्द्रका छन् आफ्नै आफ्नै छन् त होइन पत्रकार। कलाकारहरूमा पनि राजनीति छिर्यो किन भन्दाखेरि राजनैतिक विचार चाहिँ मा अनुभव गरेका मान्छेहरू कलाकारितामा आए राजनीति गरेका मान्छेहरू कलाकारितामा आए त्यसपछि राजनीति त्यहाँ छिर्यो क्या। र तपाईँले के भन्नुभयो गाह्रो छ भन्नुभएको छ। गाह्रो चाहिँ छ तर राम्रा कलाकारलाई राजनीति गरेर पछि पारिएको चाहिँ हुँदै होइन फेरि हुँदै होइन क्या होइन भन्नु नि कुनै पनि राजनीति पार्टीले अथवा राजनीति गरेर कलाकारलाई पछि पारेको चाहिँ होइन यो चाहिँ छैन फेरि। जस्तो अब कलाकारले चुनाव लड्नु पर्दैन होइन कुनै ठाउँमा सिफारिस होला मेरो ठाउँमा यो मान्छे बोलाइदिए त्यो मान्छे बोलाइदिए भन्ने त होला तर पनि तपाईँ यदि राम्रो ठाउँमा हुनुहुन्छ भने तपाईँलाई त्यो सम्भव। राजेशपाल राईलाई मेलिना राईलाई दीपक लिम्बू अथवा प्रमोद खरेलहरूलाई कुन चाहिँ राजनीतिले छोएको छ र छैन नि त होइन। हामीले चाहिँ मानेका कलाकारहरू राजनीतिले छोएको छैन तर तल्लो तहमा चाहिँ हामी जस्तो छ कि कलाभन्दा बढी राजनीति गर्ने के सङ्गठनतिर दौडिदिने चुनाव आयो भोट मागौँ भन्दै दौडिया छ अनि कहाँबाट हुन्छ त समस्या त यहाँ छ नि त।
त्यो भएकोले कलाकारितामा राजनीति घुसिया छ त्यसले असर गरिरहेछ भन्ने चाहिँ लाग्दैन मलाई। तर मिडल क्लासको आर्टिस्टहरूमा त्यो समस्या छ, जो मिडल क्लासमा कलाकार छ त हाम्रो लेभलमा समस्या छ होइन। तर म चाहिँ अब राजनीतिक बुझ्छु, राजनीतिक हिसाबबाटै अब तपाईँले मलाई जोड्नु होला, फेरि पछि तपाईँ पनि पोलिटिक्स गरेर आउनुभएको मान्छे भनेर सोध्नु होला होइन। तर मलाई चाहिँ म जुन ठाउँमा छु, पार्टी एक ठाउँमा छ, म त्यसमा कलाकार त जोड्दैन, आर्टिस्ट लाइनलाई म फरक ठाउँ राखेर आउँछु भनेको जुन विषय हो त्यो विषय हो। म कलाकारिता गर्दा म कलाकार मात्रै भन्छु। जब म सुटिङमा जान्छु नि, म क्यामेरा अगाडि उठ्दाखेरि चाहिँ म आफूलाई टम्पसे राईहरू उब्छु क्या, त्यहाँ म कलाकार उब्छु क्या होइन। तर फेरि म गल्ली गल्ली म कलाकार हुँ भन्दै हिँड्दिनँ क्या होइन, भट्टी भट्टी कलाकार हुँ भन्दै हिँड्दिनँ। छन् साथीहरू कोही साथीहरू, म त्यसो भन्दिनँ होइन। एउटा गीत छ म गाएँ, 2टा भिडियो खेल्छ मोडल, त्यसरी पनि नगरौँ। जति तपाईँसँग आफ्नो कामकै भ्यालुसन त भइहाल्छ नि होइन र, हुन्छ नि त। हुन्छ, हाम्रो यो बसाइको क्रममा अब हामी लगभग छुट्टिने बेला भइसकेको छ। जाँदा जाँदै यहाँको एउटा गीत जस्तो यहाँले 150 गीत गाउनु भएको छ नि, त्यो मध्येको सबैभन्दा उत्कृष्ट गीत आजको हाम्रो दर्शकहरूलाई एकपटक गाएर सुनाइदिनुहोस् न। अब तपाईँले अघि पनि भन्नुभयो, तपाईँले मलाई गीतहरूको बारेमा गाउनु यस्तो हुँदो रहेछ, यो मेरै हो बेस्टै हो भन्ने चाहिँ नहुँदो रहेछ क्या। आफ्नो छोराछोरी सबैलाई प्रिय लाग्छ होइन, सायद हाम्रो छोराछोरी छैन, उनीहरूलाई लाग्छ हामीलाई बुवा आमाले गरेको माया त्यो मध्येको तपाईँलाई मनपर्ने त हुन्छ नि, त्यस्तो त भन्ने सबै नै मनपर्छ। तर श्रोताहरूले अलिक बढी सुन्न रुचाउनु भएको पूर्वेली भएको हिसाबले तपाईँले पनि जोड्नुभयो। हाम्रोतिर लाउरे बन्ने खुब ट्रेन छ होइन, अनि लाउरे जाने भन्ने छ। लाउरे बन्ने ट्रेनमा चाहिँ धेरै साथीहरू लाउरेमा असफल हुनुभएको छ। सो त्यो विषयलाई एउटा गीत छ मेरो, सकिन बन्न ब्रिटिसको लाउरे, त्यो गीत एक लाइन सुन्न चाहन्छु यहाँलाई। आज गइन्नौ डाँडा पारी आज गइन्नौ डाँडा पारी मलाई माया मारे, आज गइन्नौ डाँडा पारी मलाई माया मारे, सकिन बन्न ब्रिटिसको लाहुरे, सकिन बन्न सरकारी जागिरे, सकिन बन्न ब्रिटिसको लाहुरे, सकिन बन्न सरकारी जागिरे, तर पनि मागेर खाएको थिइन उनीसँग झुठो माया लागेको थिएन, तर पनि मागेर खाएको थिइन उनीसँग झुठो माया लागेको थिएन। थ्याङ्क यू, धन्यवाद। यहाँको गीतहरू त अधिकांश हामीले सुनिरहँदाखेरि एकदमै धेरै माया प्रीतिमा चाहिँ कता कता धोका खाएको जस्तो, यौवन साँचेको, अनि त्यस पछाडि झुटो माया पनि नलाएको तर चाहिँ पीडा दिएको जस्तो जस्तो बुझियो नि, खास के हो? होइन, अब यो मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ कि तपाईँलाई धेरै मान्छेले तपाईँ असफल भएको हेर्न चाहन्छ क्या, तपाईँलाई सफल भएको हेर्न चाहँदैन। तपाईँलाई अक्सर मान्छेले दुःखी भएको हेर्न चाहन्छ, सुखी भएको हेर्नै चाहँदैन। भन्नुको अर्थ गीत सङ्गीतको बजार पनि यस्तै छ, पीडित गीतहरूलाई मान्छेले महसुस भनेपछि त्यो चाहिँ हाम्रो दर्शक श्रोताले कस्तो मन पराउनुहुन्छ त्यसलाई नै अलिअलि बढी चाहिँ। अब म त लाउरे भिड्न गएको छैन नि त, तर धेरै लाउरे भिड्ने साथीहरूलाई थाहा छ नि त, सो उहाँहरूलाई गाइदिएँ मैले। एकदमै हुन्छ, हामीलाई यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो। अब जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, अथवा चाहिँ यो गीत सङ्गीतको दुनियाँमा रमाउने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? सो थ्याङ्क यू सो मच सबैजनालाई। सो अब यहाँहरूले दिनुभएको माया जुन छ निरन्तर त्यो माया रहोस्, यहाँलाई आग्रह गर्न चाहन्छु। र जति यहाँहरूले मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ त्यो माया निरन्तर होस् भन्न चाहन्छु। र तपाईँहरूले मेरो गीतहरू हेर्नु भएको छ होइन, तपाईँलाई मनपर्छ भने राम्रो कुरा भनिदिनुहोस्, मनपर्छ भनिदिनुहोस्, मन पर्दैन भने मन पर्दैन भन्दा हुन्छ। कहिलेकाहीँ चाहिँ फेक कमेन्टले हामीलाई पनि के हुन्छ भन्दा सबले राम्रो भनिदिएछ भन्ने घमण्ड पलाउँछ। त्यसैले तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्। र सम्पूर्ण दर्शकहरूलाई एउटा कुरा भन्न चाहन्छु, भर्खरै मेरो नयाँ गीत रिलिज भएको छ, खाली खुट्टा नै हिँडौँला तर हर कदममा तिम्रो साथ होस्, चाहिँदैन हिरामती तर माया तिम्रै मायाले जीवन भरिएको छ गीत आएको छ। सो मेल लगाएर मेरो आवाज रहेको छ। सो एकदमै धेरै साथीहरूले टिकटकमा काम त्यो मैले देखिरहेको छु। सो गीत सङ्गीतहरू जति माया गरिदिनु भएको छ सो युट्युबमा गएर हेरिदिनु होला। सो TAMPSHUR टम्पसे राई तपाईँले टाइप गर्नुभयो भने मेरा सबै गीतहरू हेर्न सक्नुहुन्छ। सो आगामी दिनमा पनि तपाईँहरूको त्यो अपेक्षालाई जुन म तिमीलाई माया गर्छु, सकिन बन्न, तिमीलाई एउटा कुरा गर्छु, जति गीतहरूले तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यो प्रेम निरन्तर होस् भन्न चाहन्छु। सो थ्याङ्क यू। हुन्छ, हामीलाई पनि यहाँले निकै महत्त्वपूर्ण समय र विचार
साथ दिनुभयो अनि गीत पनि हामीले सुनाइदिनु भयो। यो गीत समय विचारको लागि यहाँलाई विशेष विशेष र तपाईँलाई पनि लोकमणिजी त्यसै गरी हाम्रो आदिम आवाज अनलाइन टेलिभिजन र देश पोस्टलाई थ्याङ्क यू सो मच कि तपाईँहरूले हामी जस्तो कलाकारलाई पनि समय दिएर बोलाएर होइन यसरी ठुलो कुरा गर्ने अवसर दिनुभयो होइन त्यसको लागि लोकमणिजीप्रति पनि आभारी छ हजुर। हस् धन्यवाद। हस् थ्याङ्क यू।